होइन परिस्थिति अचानक असहज बन्दै गयो। लामो अवधिसम्म एक प्रकारले गर्दाखेरि संवादविहीन अवस्थाको सृजना भयो। अब यसको सुरुवात भयो कहाँबाट भन्दाखेरि सीमावर्ती इलाकामा दुवै देशको चाहिँ दावेदारी लामो अवधिदेखि विवादास्पद भनेर दुवैले स्वीकारेको भूभागलाई भारतले जम्मू र कश्मीरको नयाँ नक्सा उतार गर्दाखेरि नेपालको विवादित भूमिलाई पनि सँगै राखेर नयाँ नक्सा निकाल्यो। जुन कुरो संवाद भइरहेको बेलामा विवादित भनिएको बेलामा दुवैले सकारेको कुरा संवाद बिना जुन निष्कर्ष भारतले निकाल्यो त्यसले गर्दाखेरि एक प्रकारले हेर्दाखेरि अप्ठ्यारो अवस्थामा नेपाल पनि पर्यो। अनि अब त्यो नेपालले पनि आफ्नो भूभागको स्वामित्व कायम गर्नको लागि नयाँ नक्सा निकाल्यो। अब त्यसपछि भएको चाहिँ नि संवाद यो प्रक्रियालाई संवादबाट समाधान गर्ने भन्ने कुरामा दुवैले निरन्तर दशकौँदेखि अभ्यास गर्दै आएको माथिल्लो तहदेखि लिएर प्रशासकीय र प्राविधिक तहमा विवादित भूमि खास गरेर चाहिँ भारत नेपाल दुईटाको सीमाको बारेमा एउटा जोइन्ट टिम बन्दाखेरि त्यसले ल्याएको उसमा पनि सुस्ता र कालोपानी बाहेक अन्य कुरामा हाम्रो सहमति छ भन्ने प्रतिवेदन दिएको। यो सबै हुँदाहुँदै वार्ता हुँदै चाहिँ अचानक जुन एउटा नयाँ परिस्थितिको सिर्जना भयो। अब नेपालले चाहिँ नि वार्ताको लागि आह्वान गरेर कूटनैतिक प्रक्रियाबाट समस्या समाधानको लागि चाहिँ आह्वान गरेको, तर त्यसको जवाफै नदिकन मौनता भारतले अपनाएर एक प्रकारले चिन्ताजनक अवस्थामा हामी प्रवेश गऱ्यौँ। तर ज्यादै निकट सम्बन्ध भएका दुई छिमेकी देशहरूको बिचमा आवत जावतदेखि लिएर व्यापार बन्धदेखि लिएर अन्य सामाजिकदेखि लिएर अन्य कुरामा अवरोध त थिएन। पहिले गर्दाखेरि जुन प्रकारको अवरोध यहाँ चाहिँ नाकाबन्दी नै पनि भएको एउटा इतिहासले गर्दाखेरि नेपालले चाहिँ वार्तैको लागि आह्वान गरेर चुप लाएर बस्यो, प्रत्युत्तरको लागि गरेर बस्यो। अब एउटा फेन्ट किसिमको संवाद आयो के भन्दाखेरि चाहिँ नि यो कोरोना भाइरस सकिएपछि वार्ता गरौँला भन्ने त्यो किसिमको चाहिँ सम्बोधन भएको, तर त्यसपछि संवादविहीन अवस्था होइन। अब त्यसपछि गएर चाहिँ नि अब संवादहीन अवस्थाको भन्दा अगाडि दुई देशको विकास सम्बन्धी विकास निर्माण सम्बन्धी जुन निकाय त्यो ढिला सुस्ती भयो, सबैमा काम भएन भन्ने गुनासो नेपालमा बराबर भएको, त्यसलाई सम्बोधन गर्नको लागि नेपालको परराष्ट्र सचिव र भारतको राजदूतले वार्षिक बैठक गरेर समीक्षा गर्ने, यसलाई चाहिँ अगाडि बढाउनलाई के गर्न सकिन्छ भन्ने सम्बोधन गर्ने जुन एउटा चाहिँ निकाय थियो त्यसको बैठक बोलाइयो। त्यसलाई पनि हामीले हेर्दाखेरि चाहिँ नि संवादहीनताबाट संवादमा प्रवेश गरेको सङ्केतको रूपमा हामीले लियौँ, किनकि त्योभन्दा अगाडि कुनै प्रकारको औपचारिक भेटघाट सम्बोधन भएको थिएन। ट्याक्क त्यसको केही दिनपछि भारतको स्वतन्त्रता दिवसको अवसरमा दुईटा प्रधानमन्त्रीको बिचमा वार्ता हुने र वार्तामा चाहिँ नि भनिए नभने पनि यो दुई देशको सम्बन्धमा भएको चाहिँ संवादहीनतालाई माथिल्लो तहमा सर्वोच्च तहमा तोडिएको मात्र होइन, अब भएका समस्याहरूको समाधान वार्ताबाट गर्ने भन्ने किसिमको आभास पनि भएको। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा अप्ठ्यारोपनले परिस्थितिको संवादहीन परिस्थितिको सिर्जना गरेको थियो त्यसबाट संवादको सुरुवात अब सीमित रूपमा विकास निर्माणको चाहिँ आयोजनाहरूको सब समालोचना गर्ने
भिसाबाट। त्यसपछि दुईटा प्रधानमन्त्रीको बिचमा सम्बन्ध भएकोले गर्दा अब संवादको सुरुवात मात्र होइन, समझदारीको पनि एउटा चाहिँ नयाँ आधार खडा भएको छ कि भन्ने कुरा बुझ्न सकिन्छ। अनि यो आखिरी प्रक्रियामा चाहिँ नि भारत चुकेको यो हिसाबबाट कि दुई देशले निरन्तर सम्बोधन गरेर विवादित भनेर विवादको समस्याको समाधान खोज्नको लागि निरन्तर बैठक भइरहेको, प्राविधिक तहमा, प्रशासकीय तहमा, कूटनैतिक तहमा, राजनैतिक तहमा। दुईटै प्रधानमन्त्रीले भेटेको जोइन्ट कम्युनिकेमा पनि कालापानी र सुस्तालाई चाहिँ विवादित भूमि भन्ने कुरो चाहिँ ठहर भएको। त्यो हुँदाहुँदै नयाँ नक्सा निकालेर यहाँ नक्सामा विवादित भूभागलाई संलग्न गर्दाखेरि नेपाल एक प्रकारले गर्दाखेरि चाहिँ एउटा कर्नरमा चाहिँ खुम्चिएको जस्तो देखियो। त्यसलाई प्रतिकार गर्ने एउटै उपाय थियो। हामीले पनि त्यही प्रकारको संविधानमा संशोधन गरेर आफ्नो भूभागको स्वामित्व कायम गर्ने, जमर्को गर्ने र जुन कुरो गर्दाखेरि त्यसले एउटा चाहिँ संवादको चाहिँ सुरुवात संवाद निरन्तरता पाउनुको सट्टा विगतदेखि भइरहेका संवादहरूको लाई चाहिँ एक प्रकारले सम्वादहीन अवस्थामा परिणत गर्यो र कति कूटनैतिक तहमा भएका चाहिँ समाजका आधारहरू उत्तरहीन अवस्थामा छन्। त्यो बेलामा यो अहिले भएको गर्दाखेरि चाहिँ नि अब जत्तिकै अप्ठ्यारो समस्या भए पनि समाधानको खोजी संवाद बाहेक अन्य विकल्पबाट हुन सक्दैन हैन। इपिजीको चाहिँ प्रतिवेदनलाई बुझ्दैनौँ भनेको छैन, तर ढिलाइ भएको अवश्य हो। बुझ्नलाई चाहिँ या अब नकारात्मक धारणा राखेको होइन। संवादमा त्यो अहिलेसम्म पनि चाहिँ खोसियारीजी र मेरो चाहिँ उहाँ अहिले महाराष्ट्रको गभर्नर हुनुभएको छ, हाम्रो संवाद भइरहेको छ भन्दाखेरि हामीले आशा छोडेका होइनौँ, तर ढिलाइ भएको अवश्य हो। तर इपिजीको रिपोर्टको बारेमा हेर्दाखेरि चाहिँ मुख्य कुरो के छ भन्नुहुन्छ भने त्यो एकपक्षीय प्रतिवेदन होइन, नेपालको मात्र गुनासो होइन, भारतको गुनासो पनि त्यसमा समावेश भएको छ र समाधानको खोजी दुवै पक्षले एउटै प्रतिवेदन तयार गरेर निष्कर्षमा पुर्याएको सायद यो पहिलो अभ्यास होला। त्यसले गर्दाखेरि चाहिँ नि अब ढिलो भएको हो, ढिलो हुँदाहुँदै पनि हामीले चाहिँ प्रतीक्षामा छौँ। तर एउटा कुरो चाहिँ नि त्यसको नेपाल पक्षको संयोजकको हिसाबले म के भन्छु भने जुन विषयमा हामीले प्रवेश गरेका छौँ, जुन विषयलाई चाहिँ सम्बोधन नभइकन सम्बन्धमा विगतमा देखिएका चाहिँ अप्ठ्यारोपनहरूको समाधानको खोजीमा दुवै पक्षले एउटै प्रतिवेदन तयार गरेर ल्याएको छ। ढिलो चाँडो प्रतिवेदनको भविष्य जेसुकै होस् ती विषयहरूलाई सम्बोधन नगरिकन चाहिँ जुन दुईटै प्रधानमन्त्रीहरूले यसको सिर्जना गर्नुभन्दा अगाडि जुन चाहिँ संवादको आधारमा यसलाई चाहिँ जन्म दिए त्यो परिस्थिति पनि कायमै छ र यसको निष्कर्ष पनि सुधारोन्मुख छ। ढिलो चाँडो ती समस्याहरूलाई चाहिँ प्रतिवेदनलाई स्वीकारेर होस् या नस्वीकारेर होस् ती समस्याको समाधानतिर नलागिकन सम्बन्धमा सुधार अपेक्षाकृत सम्बन्धमा को सुधार चाहिँ हुन गाह्रो छ होइन। अब सञ्चार माध्यमले जनाउ दिएको अनुसार चाहिँ छिमेकीहरूसँगको सम्बन्धमा सुधार गर्नुपर्छ भन्ने सम्बोधन भारतका बुद्धिजीवीदेखि लिएर सञ्चार माध्यमले औँल्याइरहेका छन्। अब म भारतको अरूसँगको सम्बन्धको बारेमा केही गर्न चाहन्न, केही भन्न चाहन्न, त्यो भारतको आफ्नै अवधारणा हो। तर नेपालसँग सम्बन्ध चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा बिचबिचमा चाहिँ भारतमा सरकार फेरिँदाखेरि या पार्टी फेरिँदाखेरि कुरा नउठेका होइन। अब मोदीजी नै प्रधानमन्त्री हुने भएको छोटो समयमा नेपालमा आएर संविधान सभालाई जुन सम्बोधन गर्नुभयो, एक प्रकारले हेर्दाखेरि त्यो
हाम्रो सम्बन्धले कोल्टो फेर्ने एउटा अवसरको रूपमा हामीले त्यसलाई लिएका थियौँ। तर त्यसपछि अप्रियको घटनाहरू पनि भयो। अब व्यापारदेखि लिएर सबै कुरोको निषेधको चाहिँ अभ्यास पनि भयो। तर धेरै लामो समयसम्म खुला सिमाना भएको दुईटा निकट छिमेकीको बिचमा सरकारी स्तरमा होस् या चाहिँ बिचमा कटुता देखिए पनि जनताको बिचमा चाहिँ यो जुन सम्बन्धका आधारहरू छन् त्यो सब दुवैतर्फको दैनिक जीवनसँग सम्बन्धित कुराहरू छन्, सामाजिक रीतिसँग कुरा छन्, इतिहासदेखि लिएर सबै कुराहरू त्यसमा समावेश छ। त्यसले गर्दाखेरि चाहिँ नि घुर्की लाएर केही समय बोल्दिनँ भन्ने कुरा एउटा हो। तर त्यो धेरै लामो अवधिसम्म रहन सक्दैन। अहिले देखिएका सङ्केतहरूले गर्दाखेरि त्यो अप्ठ्यारोपनलाई पार गर्नको लागि दुवै राजी भएको हो कि प्रधानमन्त्रीको तहमा संवादको सुरुवात हुनु भनेको त महत्त्वपूर्ण अवसर हो। अब हेर्नुहोस्, भारत स्वतन्त्र भएपछि त्यसको हाराहारीमा नेपालमा पनि प्रजातन्त्र आयो। जुन अवधारणा चाहिँ त्योभन्दा अगाडि भारतको साम्राज्यले नेपालसँग सम्बन्ध कायम गर्दाखेरि चाहिँ जुन अवधारणाबाट प्रेरित थियो, त्यसलाई एउटा नयाँ आयाममा सुरुवात गर्नको लागि नेपालले 1950 को ट्रिटीदेखि लिएर अनेक प्रावधानहरूलाई सुधारको बाटोमा लैजानुपर्छ भन्ने कुराको गुनासो मात्र होइन, यसलाई चाहिँ धेरै परिवर्तनको बाटोमा लैजानलाई प्रयत्न गरेकै लामो इतिहास छ। अब म सम्झिन्छु भारतमा राजनीतिक चाहिँ परिवर्तन भएपछि खास गरेर नेहरूपछि लालबहादुर शास्त्री आउनुभयो। उहाँले पनि छिमेकसँगको सम्बन्ध राम्रो गर्नुपर्छ, त्यो मेरो प्राथमिकता हो भन्नुभयो। तर उहाँ धेरै बाँच्नु भएन, यसलाई कार्यान्वयनको पक्षमा गर्नु भएन। कता कता हेर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के छ भने जुन एउटा चाहिँ नि ब्युरोक्रेटिक फ्रेमवर्क भारतले ब्रिटिससँग चाहिँ इनहेरिट गर्यो, त्यो चाहिँ एक प्रकारले हेर्दाखेरि साम्राज्यको अवधारणालाई बोकेर बसेको संयन्त्र जस्तो देखिन्थ्यो। अब चाहे 1950 को ट्रिटी भनौँ या त्यसपछि भएका व्यापार ट्रेड एग्रिमेन्ट, ट्रेड एन्ड ट्रान्जिट एउटै एग्रिमेन्ट थियो, पछि गर्दो त्यो शास्त्रीजी पछि चाहिँ फेरि त्यसपछि इन्दिरा गान्धी आएपछि एक प्रकारले हेर्दाखेरि चाहिँ भारतको चाहिँ एउटा परम्परागत सोचाइमा नै फेरि फर्केर गयो कि भन्ने एउटा आवाज हुन्थ्यो। अब त्यसपछि आइके गुजराल आउनुभयो। आइके गुजरालले छिमेकीहरूसँग नन रेसिप्रोकल ट्रिटी व्यवहार गर्छु भनेर नेपाल मात्र होइन अरू छिमेकीसँग पनि फरकका बाहिरदेखि लिएर हाम्रो ट्रिटीलाई अलग अभ्यासमा अलग दिशामा लैजाने कुरादेखि लिएर उहाँले चाहिँ एउटा नयाँ सुरुवात गर्नुभयो। तर उहाँ पनि धेरै टेक्नु भएन, उहाँको चाहिँ राजनैतिक पकड त्यति बलियो नभएको हुनाले उहाँ वर्ग हुने बित्तिकै फेरि पुनः हामी एउटा अप्ठ्यारो अवस्थामा प्रवेश गऱ्यौँ, जहाँ कि त्यो बेलामा चाहिँ राजीव गान्धीको बेलामा एसके सिंह फरेन सेक्रेटरी आएर यो पुरानो सन्धिलाई एउटा नयाँ र प्रतिगामी दिशातिर लैजाने चाहिँ प्रक्रिया पनि सुरु गर्नुभयो, जसलाई त्यो बेलाका राजा र त्यो बेलाको चाहिँ मन्त्रीमण्डलले चाहिँ अस्वीकार गरेपछि चिसोपन रहिरह्यो। अब मोदीजीले आएर चाहिँ एउटा नयाँ अवस्थाको सृजना गर्नको लागि जुन कुराहरू उहाँले व्यक्त गर्नुभयो, अब हेर्न बाँकी छ त्यो कति सकारात्मक दिशामा जान्छ भन्ने कुरो। तर बिचबिचमा भएको उतार चढावले गर्दाखेरि चाहिँ नि तपाईँले प्रश्न उठाएको जस्तो कुरो इस्टाब्लिसमेन्ट र सिक्युरिटी कन्सर्नले चाहिँ प्रश्रय पाएर छिमेकीहरूलाई चाहिँ थिचोमिचो या हाम्रो निगरानी अन्तर्गत राख्नुपर्छ भन्ने अवधारणा यो परम्परागत अवधारणा हो। त्यसमा परिवर्तन भएको छ बिचबिचमा, तर परिवर्तन भए पनि
अहिले देखिएका कुनै कुनै खास गरेर चाहिँ सुरक्षाको अवधारणामा भारत र भारतका छिमेकीहरूको चाहिँ भिन्न दृष्टिकोण भएकोले गर्दाखेरि उतार चढाव चाहिँ त्यो भइरहेको छ। त्यसलाई सम्बोधन गर्ने भनेको बौद्धिक अभ्यास, सञ्चारको माध्यमबाट जनतालाई सुसूचित गर्ने र राजनैतिक तहमा त्यसमा प्रवेश गर्ने प्रतिबद्धता। त्यसमा अब उतार चढाव चाहिँ भएको छ। तर नेपालले पनि आफ्नो ठाउँ छोडेको छैन। नेपालमा राजा बलियो हुँदाखेरि होस्, राजा नहुँदाखेरि होस्, चाहिँ जुनसुकै पार्टी सत्तामा होस्, भारत र नेपालको सम्बन्धको बारेमा मूलभूत कुराहरूमा चाहिँ नि नेपालमा राष्ट्रिय सहमति छ। सुझाव एउटा कुरो के भन्नुहुन्छ भने राष्ट्रिय सुरक्षाको अवधारणा सर्वमान्य हुनुपर्छ। त्यसको निष्कर्षमा पुग्ने एउटा प्रक्रिया चाहिँ व्यापक संवाद र चाहिँ सहकारी हुनुपर्छ। हामी त्यो हिसाबबाट चाहिँ अझ परिपक्वता भइसकेका छैनौँ। त्यसले गर्दाखेरि बिचबिचमा अधिकारमा भएका व्यक्तिहरूले पनि कोड अफ कन्डक्ट, आचार संहिता अपनाएर त्यसको चाहिँ वरिपरि रहेर चाहिँ आफ्नो कार्य सञ्चालन गर्नुको सट्टा बिचबिचमा उच्छृङ्खलता पनि देखिएको छ, अनुशासनहीनता पनि देखिएको छ र दलको बिचमा चाहिँ फरक अवधारणाहरू पनि बिचबिचमा देखिएको छ। त्यसैले चाहिँ हामीले बाह्य जगतलाई हेर्दाखेरि जुन देशमा परिपक्व एउटा विदेश नीति छ त्यसमा प्रवेश गर्नुभन्दा अगाडि त्यसलाई त्यसको सही व्याख्या गर्नुभन्दा अगाडि राष्ट्रिय बहस भएर त्यसमा चाहिँ प्रतिबद्धतामा पुग्ने, त्यो बिन्दुमा पुग्ने अभ्यास बिचबिचमा नभएको होइन। तर त्यसले सबैलाई चाहिँ एक ठाउँमा राखेर त्यसको अधीनमा बस्दाखेरि राष्ट्रको हित हुन्छ र कुनै मूलभूत कुराहरूमा तलमाथि हुँदैन, हामी थिचोमिचोमा पर्दैनौँ भन्ने कुराको अभ्यासमा परिपक्वता ल्याउने प्रक्रियामा चाहिँ नेपाल अझ पनि पछाडि नै छ। अब संविधान संशोधनकै कुरा गर्नुहोस् न अहिलेको। अब त्यसमा त नेपालको संसदमा चाहिँ भएको कुनै पनि पक्षले प्रतिकूल अवधारणा राखेन भन्दा चाहिँ सर्वसम्मतबाट चाहिँ त्यो प्रक्रियामा हामी पहुँच गऱ्यौँ भन्दाखेरि परिपक्वताको बाटोमा जानको लागि चाहिँ नि अहिले गहिरो अभ्यास र पहिलोपटक एउटा चाहिँ राष्ट्रिय तहको चाहिँ दृढता जुन व्यक्त भएको छ त्यसलाई निरन्तरता दिनु छ।